17,000 मान्छे मार्नेहरूले देशमा सत्ता चलाइरहेछन्। सरकारले चाहिँ फाइल खोल्ने भनेको सरकार ढल्ने बेला भयो, सरकारले 3 महिना अगाडि फाइल खोल्नु पर्थ्यो। आज पनि जीवी राई पक्राउ पर्नु भएको छैन। तपाईँको त सरकार ढल्न लाग्यो त्यही भएर मान्दैनौँ भन्न पाइँदैन। सरकारमा भोलि तलमाथि हुनभन्दा अगाडि जीवी राई पक्राउ गरेर ल्याइदिनु भयो भने तपाईँलाई हामी फुलमालाले स्वागत गर्छौँ। र संविधान संशोधनको पक्षमा रापरवाद छ, समर्थन गर्ने या नगर्ने भन्ने विषयवस्तु परिस्थिति र सिचुएसन हेरेर गर्ने। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री अहिलेकै संविधानमा लेख्न चाहन्छौँ, प्रदेश खारेजीको कुरा लेख्न चाहन्छौँ, प्रजातन्त्र सहितको राजसंस्था अबको संविधानमा हामी लेख्न चाहन्छौँ। सस्तो छिटो र भरपर्दो फाइबर नेट र आइपिटिभी भनेकै मान्यजी, यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कमिटीको बैठक बसिरहेको छ। पार्टी महामन्त्री 1 महिना लामो देश दौडामा निस्किनु भयो। उहाँले प्रतिवेदन, जुन प्रतिवेदन सभापतिलाई बुझाउनु भयो, त्यो प्रतिवेदन को बारेमा छलफल भएको दिन पार्टीको बैठक लाइभ हुनुपर्छ भनेर प्रस्ताव राख्नुभयो। त्यो लाइभ गर्नु भएन, त्यसमा सभापति सहमत हुनु भएन र उहाँले मुखमा टेप टाँसेर पार्टी बैठकमै बसेर विरोध गर्नुभयो। यसलाई कसरी लिनुभएको छ? म बडा नै गर्दिनँ उहाँहरूको पार्टीको कुरा, उहाँलाई नै सोध्नुहोस्। म राजसभाको प्रवक्ता होइन कि रापरवाको प्रवक्ता होइन, यो विषयवस्तु राप राजसभाकै प्रवक्ता हुनुहुन्छ स्वयं महामन्त्रीज्यू, उहाँलाई गएर सोध्नुहोस्। या दलको प्रमुख सचेतक सन्तोष परियारजी हुनुहुन्छ, उहाँलाई गएर सोध्नुहोस्। तपाईँलाई गलत मान्छेलाई क्वेसन सोध्नुहोस्, यो उहाँहरूको पार्टीको कुरा, उहाँहरूको आन्तरिक कुरा हो। हजुर, नयाँ लोकतान्त्रिक भनिएको पार्टी काङ्ग्रेस जस्तो त पार्टीको केन्द्रीय कमिटीको बैठक नै लाइभ गर्यो। एउटा महामन्त्रीले लाइभ गरौँ, सबैले जान्नुपर्छ, यो कुराहरू सार्वजनिक हुनुपर्छ भन्दाखेरि सभापतिले किन मान्नु भएन? यो पार्टीको आन्तरिक कुरा हो, उहाँहरूको उहाँहरूको पार्टीका सदस्यहरूलाई नै गएर तपाईँले सोध्नुहोस्। यो उहाँहरूकै पार्टीको आन्तरिक कुरा हो है। जस्तो मान्यजी, नयाँ सरकार बन्ने समीकरण छ, यसमा यसमा रापरवाको धारणा के? रापरवाले स्पष्ट के भनेको छ भने, अहिले पनि हामीले हिजो पनि बैठक सक्यौँ, पदाधिकारी बैठक सकियो, त्यसपछि हामीले अरू केही दलका राजनीतिक दलहरूसँग छलफल पनि गरेका छौँ। र अहिले हाम्रो स्पष्ट धारणा के हो भने, सरकारलाई अब नयाँ बन्न लागेको सरकारलाई समर्थन गर्ने या नगर्ने भन्ने विषयवस्तु परिस्थिति र सिचुएसन हेरेर गर्ने। र संविधान संशोधनको पक्षमा रापरवाद छ, र संविधान संशोधन गर्ने भन्ने कुरा यदि कसैले ल्यायो भने यसमा हाम्रो स्वागत एक काम छ। स्वागत यो नयाँ सरकार समीकरण, यो टुटी छ, यो बन्नु हुँदैन, यो काले काले मिलेर काम हाल्यो भन्ने किसिमको अलिकति धेरै सुनियो, तपाईँको धारणा के हो? यो सबै यस्तै हो, किनभने यहाँभन्दा अगाडि पनि आतङ्ककारीहरूको सरकार हो यो देशमा है, त्यसमा पनि अगै हो। 17,000 मान्छे मार्नेहरूले देशमा सत्ता चलाइरहेछन्, मान्छे मार्नेहरू सत्तामा छन्, अब अहिले भ्रष्टाचार गर्नेहरू सत्तामा जालान्। जबसम्म संसदीय व्यवस्था रहन्छ यस्ता प्रवृत्तिका मान्छेहरू आउँदै गर्छन्। त्यही भएर संविधान संशोधन गर्ने भन्ने कुरा यदि भएको हुनाले, संविधान संशोधन गर्ने कुरामा चाहिँ हामी चाहिँ जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री अहिलेकै संविधानमा लेख्न चाहन्छौँ, प्रदेश खारेजीको कुरा लेख्न चाहन्छौँ, वैदिक सनातन बुद्ध हिन्दू र किराँत सहितको वैदिक सनातन हिन्दू राष्ट्र र प्रजातन्त्र सहितको राजसंस्था अबको संविधानमा हामी लेख्न चाहन्छौँ। अब यो संविधान नै संशोधन गर्ने भन्ने कुरा आएको हुँदा हामी यसमा सोचिरहेका छौँ। अहिले नै सरकारमा समर्थन गर्ने नगर्ने भन्ने विषयमा हामीले टुङ्ग्याएका छैनौँ। जस्तो एमाले एमाले काङ्ग्रेस बाहेक अरू दललाई पनि सरकार समीकरणमा समावेश गर्ने भन्ने कुरा छ, रापरमा जान्छ कि जाँदैन सरकार? हामीले अघि नै भनिसके त, अहिले नै हामीले यसको निर्णय गरेका छैनौँ। हामी परिस्थिति, वस्तुस्थिति र संविधान संशोधन गर्ने भन्ने कुरामा जुन हाम्रा माग छन् प्रदेश खारेजी, हाम्रा माग छन् जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गरौँ, अब हाम्रो माग छ वैदिक सनातन सहितको हिन्दू राष्ट्र, बुद्ध हिन्दू किराँतका यी मुद्दामा चाहिँ अहिले बनेको गठबन्धनको जुन नयाँ बन्न लागेको गठबन्धनले कसरी सम्बोधन गर्छ? संविधान संशोधन गर्ने त भन्यो, पेन्डोरा बक्स त खोलियो, तर अब के गर्छ यसमा हेरिसकेपछि मात्रै हामी निर्णय गर्छौँ भनेर हामी बसेका छौँ। र सरकार बनाऊँ भनेर शेरबहादुर देवाजीले पनि अफर गरिराख्नु भएको छ, र हिजो हाम्रो बैठक पनि भएको छ। त्यो भएको हुनाले यसमा हामीले अहिले नै खास निर्णय गर्नुपर्ने केही छैन। पटक पटक सत्ता चलाउने ठुल्ठुला दलहरूले आफ्ना प्रतिबद्धता पुरा नगरेको त धेरै छन् होइन, यो संविधान संशोधन प्रक्रियामा उहाँले पुरा गर्नु होला त? त्यो त सुरुमै हामी लेखेरै के हुन्छ त्यही भएर अहिले हामीले निर्णय नगरेको, अब के हुन्छ होइन, छक्काको हो कि साँच्चै हो त्यो गर्छौँ। त्यो जस्तो मान्यजी, केही सामाजिक सञ्जालमा पनि पोस्ट देख्यौँ, यसपालि रापरमा सरकारमा समावेश भयो भने सांसद ज्ञानेन्द्र साईले
काम गरेनौ भनेर धेरै प्रश्न उठाएका छन् र उहाँलाई मन्त्रीको जिम्मेवारी दिनुपर्छ भन्ने कुराहरू आएका छन्। यसमा के छ धारणा? धन्यवाद छ सबै शुभचिन्तकलाई। अब त्यतिखेर काम गर्दाखेरि हेर्ने कुरा हो, म त के भन्छु भने कम बोल्ने हो काम बढी गर्ने हो होइन। अब अहिले चाहिँ पछिल्लो पटक दुई चारवटा स्टेटमेन्ट जो मैले देखेको छु मलाई बडा अचम्म लाग्छ। अहिले पनि जीवी राई पक्राउ परेका छैन त्यसमा है, आज पनि जीवी राई पक्राउ पर्नु भएको छैन। र सरकारले चाहिँ फाइल खोल्ने भनेको सरकार ढल्ने बेला होइन, सरकारले 3 महिना अगाडि फाइल खोल्नु पर्थ्यो र अहिले पनि खोल्न सकिन्छ। किनभने अहिले पनि सरकारलाई काम नगर भनेर कसैले रोकेका छैन। अहिले त कति चान्स छ किनभने सरकारको समर्थन गरेको नेकपा एमाले अहिलेको सरकारसँग बिच्किएको छ। प्रधानमन्त्रीको पद 1 महिनासम्म जाने होइन, गृहमन्त्रीको पद जाने होइन, उहाँको आदेश अहिले तपाईँको त सरकार ढल्न लाग्यो त्यही भएर मान्दैनौँ भन्न पाइँदैन। यतिखेर बढी काम गर्ने हो। र अहिले पनि भन्छु म माननीय गृहमन्त्रीज्यूलाई, तपाईँले सरकारमा भोलि तलमाथि हुनभन्दा अगाडि जीवी राई पक्राउ गरेर ल्याइदिनु भयो भने तपाईँलाई हामी फुलमालाले स्वागत गर्छौँ। हस् धन्यवाद। राप्रपाले तपाईँ जानुहोस्, तपाईँलाई राप्रपाले सरकारमा समावेश भएपछि पूर्ण जिम्मेवारीका साथ पार्टी अध्यक्ष तपाईँलाई मन्त्री पदको लागि अफर गरेपछि तपाईँ जानुहुन्छ कि जानुहुन्छ? त्यो भोलि सोचौँला, अहिले केही छ, अहिले सरकारमै जाने कि नजाने भन्ने सोच्या छैन। अब पाक्दै नपाकेको भात के खाउँ भन्ने हो र सोध्छौँ हामी अझै, किनभने मन्त्री हुनु ठुलो कुरा होइन, यो त रविजीबाट नै प्रमाणित भइसकेका छ। मन्त्री हुनु मात्र ठुलो कुरा होइन, ठुलो कुरा के हो भने काम गर्नु ठुलो कुरा हो। अब हामीले काम गर्ने वातावरण बन्छ कि बन्दैन मात्र त्यसपछि निर्णय गर्छौँ। हस् धन्यवाद। तपाईँले एउटा अन्तिम क्वेसन थप्न चाहेँ, जस्तो गणतन्त्रको वकालत गर्ने धेरै पार्टीहरूले पछिल्लो समयमा व्यक्तित्व हाबी गरेर पार्टीभित्रै राम्रा कुरा उठाउँदाखेरि पनि उहाँहरूको मुख दबाइएको कुरा आइरहेको छ, यसमा चाहिँ तपाईँको के धारणा छ गणतन्त्रप्रति वितृषा जागिसक्यो? त्यही भएर अहिले नयाँ बन्दै गरेको गठबन्धनले चाहिँ अहिले के गरेको छ भने अहिले संविधानलाई संशोधन गर्ने भन्ने कुरा गरेका छ। त्यही भएर हामीले संविधान संशोधन गर्ने कुरा चाहिँ स्वागतयोग्य छ भनेका छौँ र शेरबहादुरजीसँग पनि कुरा भइराखेका छ पार्टी काङ्ग्रेस सभापतिज्यूसँग र अहिले अझै आवश्यक पऱ्यो भने अहिलेका गृहमन्त्री रवि लामिछानेजीसँग पनि हामी छलफल गर्छौँ। किनभने संविधान संशोधनको कुरामा हामी एकजुट छौँ, संविधान संशोधन गर्ने कुरामा रवि लामिछानेजीले पनि अब अहिलेको गृहमन्त्रीजीले पनि जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री प्रदेश खारेजीको कुरामा उहाँले साथ दिनुहुन्छ भने हामी संविधान संशोधनको पक्षमा एक ठाउँमा उभिनुपर्छ। जस्तो संविधान संशोधन भन्नुभयो, के के कुरा चाहिँ संविधान संशोधन गर्न आवश्यक छ अहिले कुरा? अहिले जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चुन्नु पऱ्यो, नेपालका हरेक जनताले भोट हाल्न पाउनु पऱ्यो, नम्बर एक। नम्बर दोस्रो, प्रदेशलाई खारेजी गर्नु पऱ्यो, यसले खर्च बढायो। नम्बर तेर्सो, बुद्ध हिन्दू किराँत सहितको वैदिक सनातन राष्ट्र छ, यो हाम्रो पहिचान। र नम्बर चौथो, हामीले अहिले पनि भनेका छौँ प्रजातन्त्र सहितको राष्ट्र संस्था। हस् धन्यवाद। जय राष्ट्रवाद। अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। अनलाइन सोफा सेन्टर, वसुन्धरा काठमाडौँ। फोन नम्बर 9851334867। विश्वास दिँदै अघि बढ्दै। सस्तो, छिटो र भरपर्दो फाइबर नेट र आइपिटिभी भनेकै राइट संचार, देशको मुहार।